साथीहरु नमस्कार, म हुकुम लाही। आज मैले बीबीएस फर्स्टमा रहेको स्ट्याटिक्स बुकमा रहेको के छ डिटर्मिनेन्ट्स भन्ने एउटा युनिट छ 16 युनिटमा, त्यसमा प्रुभ गर्ने क्वेशन जहिले पनि इक्जाममा 10 मार्क्समा आउने क्वेशन छ। त्यसको लागि मैले एउटा क्वेशन इम्पोर्टेन्ट क्वेशन ल्याएर आएको छु। त्यसको लागि क्वेशन के छ? यो छ। यो क्वेशनबाट हामीले यो क्वेशन प्रमाणित गर्नुपर्ने हो। त्यसको लागि हामीलाई के छ? हामीलाई के द प्रोपर्टिज कतिवटा दिएको छ? प्रोपर्टिज अफ डिटर्मिनेन्ट्स 7 वटा प्रोपर्टिज अफ डिटर्मिनेन्ट्स ल्याएर हामीले यो लाउनु पर्ने हो। त्यसको लागि हामीले के गर्छौं? अब कसरी हामीबाट यो क्वेशनबाट कसरी 2 वटा जिरो ल्याएपछि हामीलाई सजिलो हुन्छ। कसरी ल्याउन सकिन्छ भनेपछि हामीलाई हेर्नुहोस् C1 - C2 कोलम 1 बाट कोलम 2 घटाएपछि 0 आउने सम्भावना छ। कसरी? कोलम 1 बाट कोलम 2 घटाएपछि एउटा 0 आउँछ। कोलम 2 बाट कोलम 3 घटाएपछि अर्को 0 आउँछ। भनेपछि 2 वटा 0 ल्याउने हामीलाई सजिलोको लागि भनेपछि हामीले 2 वटा 0 ल्याउन खोज्छौं र 2 वटा 0 मात्र हैन, पछाडीको यो क्वेशनलाई पनि हामीले हेरेर हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिले हामीले के गर्छौं? कोलम 1 - कोलम 2, कोलम 2 - कोलम 3 2 को लागि हेर्नुस्। अब कोलम 1 - कोलम 2 गर्दा के 0 आयो, कोलम 2 - कोलम 3 गर्दाखेरि के 0 आयो। यसमा के गर्नु? कोलम 1 बाट कोलम 2 गर्दाखेरि यो आयो, कोलम 2 बाट यो गर्दाखेरि सेम ए हुन्छ। त्यही अनुसार कोलम 1 - कोलम 2 गर्नु पर्यो। यताबाट यो कोलम 1 हो, कोलम 2 हो, यो कोलम 3 हो। रो 1 रो 2 रो 3 यसरी हुन्छ। कोलम 1 कोलम 2 भयो। त्यसपछि कोलम 2 कोलम 3 यसरी हुन्छ। यो कोलम ठाडो र रो तिर्छो हुन्छ। अब यसलाई हामीले के गर्नु? कमन ल्याउन। कसरी कमन ल्याउन सकिन्छ भने हामी कसरी कमन ल्याउन सकिन्छ? हामीलाई सजिलो अहिले के छ भनेपछि हामीले कोलम 1 बाट र कोलम 2 बाट हामीले कमन ल्याउन सक्छौं। नि रो 1 बाट र रो 2 बाट कोलम हैन, रो 1 र रो 2 हो, गलत भयो। रो 2 र रो 3 रो 2 र रो 3 रो 2 र रो 3 बाट हामीले कमन ल्याउन सक्छौं। कसरी ल्याउन सक्छौं? a - b र a क्यूब - b क्यूब हुन्छ। यसको सूत्र के हुन्छ? a - b a² + ab + b² हुन्छ। भनेपछि यसको के हुन्छ? b - c छ भनेपछि के हुन्छ? b - c b - c b² + bc + c² हुन्छ। भनेपछि हामीले के गर्ने? a - b कमन ल्यायौं। यो 0 0 1 छँदैछ भनेपछि हामीले कसबाट ल्याउने? b हामीले के गर्नु? रो 1 एन्ड रो 2 बाट ल्याउने हो, रो 2 बाट ल्याउने हो। त्यसको लागि हामीले के गरे? रो 1 बाट र रो 2 बाट ल्याउँदाखेरि रो 1 र रो 2 बाट कमन ल्याउने हो। इन दुईटाबाट कमन ल्याउने हो। यसको कोलम 1 को ल्याउँदाखेरि के भयो? a - b आयो। यसको के आयो? b - c आयो। भनेपछि के रह्यो? यहाँ 1 रह्यो। यसमा 1 ल्याउने के? यसमा के रह्यो? यो आइसकेपछि यसबाट यो आइसकेपछि हामीलाई के रह्यो? यो मात्र रह्यो। भनेपछि यो रह्यो। यसबाट पनि यो रह्यो। b - c आयो भनेपछि यो रह्यो। हेर्नुस् यो c भयो, यो 1 हो, यो c हो। अब हामीलाई यसलाई के भने एक्सपेन्डिङ गर्नु पर्यो। 2 वटा 0 आयो। 2 वटा 0 आएपछि हामीले एक्सपेन्डिङ गर्छौं। कसरी एक्सपेन्डिङ गर्छौं भन्दा हामीलाई यो आउने गरी एक्सपेन्डिङ गर्छौं। अब एक्सपेन्डिङ गर्दा सजिलो हुन्छ। किन एक्सपेन्डिङ बाइ r1 लाई हामीले एक्सपेन्डिङ गर्छौं। 2 वटा 0 जहाँ छ त्यसलाई एक्सपेन्डिङ गर्छौं हामीले। भनेपछि a - b b - c आछ। त्यसलाई के भने 0 0 आयो भने जहिले पनि 0 हुन्छ। यो इन्टु गर्दा 0 आउँछ। माइनस हामीले के हुन्छ त्यसमा? सबैभन्दा पहिला माइनस प्लस हुँदै जान्छ। त्यसैले हामीले के भयो? पहिला यो भन्दा पनि पहिला प्लस हुन्छ। प्लस यो भन्दा अगाडि प्लस हुन्छ। प्लस हामी लेख्दिनौं। प्लस माइनस हुँदै जान्छ। भनेपछि 0 - 0 प्लस 0 - 0 प्लस 1। अब यो 1 छ भने हामीले यसलाई गर्दा के गर्छौं? यसको सिधा यो र यसको सिधा यो हामी लेख्दैनौं भनेपछि हामीले के लेख्छौं? 1 ले कसलाई गर्नु पर्यो? 1 a² + ab + b² र 1 b² + bc + c² गर्नु पर्यो। अब यसलाई गर्दाखेरि के हुन्छ? अब a - b b - c त ठीक छ, पहिले आयो भनेपछि हामीलाई के गर्नु छ? यसले क्रस मल्टिप्लाई गरौँ। के हुन्छ? b² + bc + c²।
बी स्क्वायर प्लस बीसी प्लस सी स्क्वायर। यसमा के भन्छ माइनस हुन्छ बिचमा जहिले पनि याद गर्नु। र अर्को कुरा माइनस राखे पनि हामीले यसमा माइनस राखेर के भन्छ हामीले तालिका ल्याउनु यो कोष्टकमा राख्नुपर्छ। किनभने यिनी यो गर्दाखेरि यो स्क्वायर माइनसमा आउँछ पछि यो फेरि बिग्रिन्छ। यहाँ धेरै बिग्रिने ठाउँ हो यो। कोष्टकमा राख्नुहोस्। कोष्टकमा राख्यौँ ए माइनस बी माइनस सी ठिक छ। बी स्क्वायर प्लस बीसी सी स्क्वायर यतासम्म ए आयो भने चाहिँ हामीले के माइनसको माइनस राख्यौँ ए स्क्वायर माइनस प्लस माइनस भनेपछि एबी राख्यौँ माइनस प्लस माइनस। अब यो र माइनस बी स्क्वायर र प्लस बी स्क्वायर काटियो भनेपछि के रह्यो माइनस यो पहिलेको र बीसी यो बीसी यहाँ आयो र यो एबी यहाँ आयो भनेपछि प्लस यो प्लस सी स्क्वायर माइनस ए स्क्वायर सी स्क्वायर माइनस यू स्क्वायर हामीले यता लेख्यौँ भनेपछि यो भयो। अब यसबाट के आयो बी कमन आयो भनेपछि सी माइनस ए हाम्रो यो रह्यो प्लस सी स्क्वायर माइनस ए स्क्वायर भनेको के हो सी माइनस ए प्लस सी प्लस ए हो भनेपछि हामीले के आयो यो सूत्र हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ ए प्लस बी ए माइनस बी पहिले पढेको हो यो त्यही अनुसार 99 पढ्नु होला त्यही अनुसार हो भनेपछि के भयो ए माइनस बी माइनस सी भनेपछि अब सी माइनस ए पनि यो सी माइनस ए र यो सी माइनस ए कमन अगाडि आयो के बच्यो बी बच्यो प्लस सी प्लस ए बच्यो भनेपछि के भयो बी माइनस सी माइनस ए। अब यो बच्यो भने के हुन्छ यो बच्यो भने चाहिँ के हुन्छ बी प्लस सी प्लस ए आउँछ भनेपछि कसरी आउँछ यो बी आयो यो सी आयो यो ए आयो भनेपछि के भयो हामीले के गर्नु थियो यो आयो बी प्लस सी प्लस ए यति आइसकेपछि हामीले मिलाऊँ त्यहाँदेखि यो बी माइनस सीलाई यहाँ ल्यायौँ यो सी प्लस ए सबै आइसकेको छ के गर्नु छ र यो यता ल्यायौँ भनेपछि यसलाई छेसमा प्लस भने प्लसै हो ए प्लस बी प्लस सी भनेपछि के आयो ए माइनस बी माइनस सी सी माइनस ए माइनस बी र ए प्लस बी प्लस सी आरएचएस प्रमाणित भयो। यही गरेर गर्नुहोस्।